धियं सदा परिभवगनमभीष्टदोहं तीर्थास्पदं शिवबिरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगाधरण्यं मायामृगं दयितयेप्सितमन्वधावद् वन्दी महापुरुषते चरणारविन्दम्। नमस्कार, बीएमएज टेलिभिजन को हुसाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ सबैलाई हार्दिक स्वागत करना चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2079 साल ज्येष्ठ छ गते शुक्रबार, तदनुसार सन् 2022 मे 20 तारिक वैशाख कृष्ण पक्षको पञ्चमी तिथि, पूर्वाषाढा नक्षत्र शुभयोग कौलव कारण आनन्दादि योगमा प्रवर्ध योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकबिन, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त यसको जानकारी गर्न अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूका लागि आज भाग्यले साथ दिनेछ। सानै प्रयासले ठुला ठुला उपलब्धिहरू हासिल हुने देखिन्छन्। आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिने देखिन्छ। कतै डुबेको लगानी पनि उठ्ने देखिन्छ आज। वृष राशि। वृष राशि उनीहरूका लागि तपाईँलाई शत्रुहरूबाट पनि सहयोग प्राप्त हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। विद्याको क्षेत्र राम्रो रहेको छ। सन्तान पक्षबाट राम्रो सुख मिल्ने देखिन्छ। साथीभाइहरूको पनि त्यत्तिकै साथ सहयोग र समर्थन प्राप्त हुने देखिन्छ, जसले गर्दा तपाईँमा आँट, साहस, पराक्रममा वृद्धि हुने देखिन्छ। बोलीमा भने केही द्विविधात्मक अवस्था आउन सक्छ, त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आय आर्जनका ढोकाहरू खुल्दै गएको अनुभूति हुने देखिन्छ। नयाँ काम गर्न नयाँ जोसका साथ नयाँ ठाउँमा जाने पनि देखिन्छ आज। भाग्यले तपाईँलाई राम्रैसँग साथ दिनेछ। स्वास्थ्यमा केही गडबड नहोला भन्न सकिन्न, त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। विपरीत लिङ्गीप्रतिको आकर्षणले मनमा बेचैनको स्थिति उत्पन्न पनि हुनेछ, त्यसमा पनि एकदम होस पुर्याउनु पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। शत्रुहरू परास्त हुनेछन्। विद्यामा तपाईँलाई आत्मसन्तुष्टि मिल्ने देखिन्छ। अन्तर्मुखी प्रवृत्तिमा केही वृद्धि हुँदै जाने पनि देखिन्छ। मातृकृपा रहनेछ। घर जग्गा जोड्ने योग अत्यन्त राम्रो योग देखिन्छ आज। सिंह राशि। सिंह राशि उनीहरूका लागि पराक्रममा केही कमी भए तापनि बोली वचनको तपाईँ परिपक्व भएको हुनाले, बोलीको विश्वासिलो पात्र भएको हुनाले तपाईँलाई धेरै राम्रो हुने देखिन्छ। त्यसमा अन्य पक्ष देब्रे आँखा सम्बन्धी केही समस्या नबल्झेला भन्न सकिन्न, त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। सबैको साथ प्राप्त हुने देखिन्छ, तर आफन्त एकदम नजिकका व्यक्तिहरूको साथ प्राप्त नहुँदा कता कता मनमा नरमाइलो लाग्न सक्छ, त्यसमा एकदम मन माझ्नुहोला अथवा तपाईँले आफ्नो देवी देवताको पूजा अर्चना गर्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूका लागि आज विशेष गरी स्वास्थ्यमा केही गडबड देखिन्छ। खानपानमा होस पुर्याउनु पर्ने देखिन्छ। यात्रा टाढैको हुने देखिन्छ। टाढाको यात्रा फलदायी पनि देखिन्छ। साथसाथै तपाईँलाई रगतमा केही विकार देखिनेछ। घाउ खटेरा सम्बन्धी चोटपटक योग पनि रहेको छ, त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। अरूको हातमा दिएको पैसा आज फर्कन भने गाह्रो पर्नेछ, तसर्थ लेनदेन कारोबारमा पनि एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि पराक्रममा वृद्धि हुनेछ। विद्याको क्षेत्र सफल रहेको छ। व्यापार व्यवसायबाट पनि राम्रै सफलता प्राप्त हुने देखिन्छ। वाहन जोड्ने राम्रो योग रहेको छ। साथसाथै गरिब कामबाट आत्मिक सन्तुष्टि प्राप्त गर्ने दिन आज रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि अनावश्यक खर्च बढ्न सक्छ, त्यसमा एकदम सतर्कता अपनाउनु पर्ला। मातृ कष्टको योग रहेको छ। साथसाथै दाजुभाइ दिदीबहिनीसितको सम्बन्ध त्यति राम्रो देखिँदैन आज। दाम्पत्य जीवन भने अत्यन्त राम्रो रहेको छ। सन्तान सुखको राम्रो योग रहेको छ। विद्याबाट त्यति सन्तोष प्राप्त गर्न पनि गाह्रो पर्ने देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि
भाग्यले तपाईलाई साथ दिन खोजिरहेको छ तर भाग्यले चिन्न नसक्दा पछुताउनु पर्ने देखिन्छ। नयाँ नयाँ काम गर्न मन लाग्नेछ। अरूको विश्वास टिकाइ राख्न केही सङ्घर्षको सामना गर्नुपर्ला। आय आर्जन राम्रैसँग हुने देखिन्छ तर शत्रुहरूको दृष्टि पर्न सक्छ, त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि सन्तान सुखको राम्रो योग रहेको छ। जग्गा जमिनबाट राम्रै सन्तुष्टि प्राप्त हुने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। स्त्री पक्षबाट राम्रै सहयोग प्राप्त गर्ने दिन आज रहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि आज विशेष गरी तपाईँ बोली वचनको पक्का हुनुहुन्छ। गरेको व्यवहारप्रति सबै सन्तुष्ट बन्ने देखिन्छ। बोली वचन होस् अथवा सन्तान पक्षलाई गरेको व्यवहारबाट सबै प्रसन्न बन्नेछन्। समाज सेवाबाट तपाईँको मनमा सन्तुष्टि प्राप्त हुने देखिन्छ। कुनै सङ्घ संस्थाको प्रमुख बन्ने पनि देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि उनीहरूका लागि आज केही बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। सानै प्रयासले हुने कुराहरूका लागि पनि बढी मेहनत गर्नुपर्दा मनमा कता कता असन्तोष अलिकति तनाव पनि बल्झन सक्छ, बढ्न सक्छ, होस पुर्याउनु पर्ला। साथसाथै खानपानमा एकदम सतर्कता अपनाउनु पर्नेछ। शत्रुहरू जुमुराइरहेका छन्। विपक्षीको तपाईँलाई अलिकति स्वरले आफ्नो मनमा चाहिँ घोचे जस्तो भइरहेको छ। तसर्थ तपाईँले विशेष गरी देवगुरु बृहस्पतिको र कुलदेवी देवताको आराधना गर्नुभयो भने मात्रै तपाईँलाई आजको दिन ढुक्क हुने देखिन्छ। दर्शकबिन, कार्यक्रम शुभ प्रभातमा यहाँलाई कुनै जिज्ञासा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएच टेलिभिजन। जय होस्।